नमस्कार साथीहरु टेकिङ सन्देहरु च्यानलमा हजुरलाई स्वागत छ र म सन्देह मल्ल। सो गाइज आजको भिडियोमा चाहिँ म Samsung Galaxy A52s 5G को बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। केही समय अगाडि चाहिँ नेपाली बजारमा Samsung Galaxy A52 चाहिँ लन्च भएको थियो। एकदमै कमालको प्राइसिङमा एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिलेको थियो र त्यही स्मार्टफोनको चाहिँ यो सक्सेसर रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ नेपाली बजारमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Samsung Galaxy A52s को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्च को फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 90Hz का साथ देख्न मिल्छ। 405 PPI को पिक्सल डेन्सिटी हामीले देख्न मिल्छ भने अगाडिपट्टि चाहिँ कोर्निंग गोरिला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइन हजुरहरूलाई थाहा नै छ, Samsungले जहिले पनि प्लास्टिकै युज गरेको हुन्छ। प्लास्टिकको डिजाइन देख्न मिल्छ, प्लास्टिकै फ्रेम देख्न मिल्छ, तर डिजाइनिङ भने एकदमै ग्लोसी टाइपमा गरेको छ। सो हेर्दाखेरि चाहिँ एकदमै दामी देख्न मिल्छ, तर प्लास्टिककै भए पनि एकदमै राम्रोवाला चाहिँ प्लास्टिक युज गरेको छ। हजुरहरूलाई थाहा नै छ प्लास्टिकमा स्क्रच चाहिँ एकदमै बढी आउने गर्छ। यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ, जो Samsungको वान UI देख्न मिल्छ। एकदमै कमालको चाहिँ हामीले एन्ड्रोइड एक्सपिरियन्स पनि देख्न मिल्छ। यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले नक सेक्युरिटी पनि देख्न मिल्छ। हजुरहरूलाई थाहा नै छ Samsungको वान UI चाहिँ एकदमै बवाल चाहिँ हामीले देख्न मिल्छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने हामीले क्वालकमको स्न्यापड्रेगन 778 चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 nm फेब्रिकेसनमा बनेको छ, 5G को सपोर्ट रहेको छ, तर 5G का ब्यान्ड भने हामीले दुईवटा मात्र देख्न मिल्दैछ इन्डियन बजारमा। अब ग्लोबल मार्केटमा लन्च हुँदा चाहिँ कतिवटा ब्यान्डका साथ आउँछ त्यो पछि मात्र थाहा हुन्छ, अहिले चाहिँ यो कुरा खुलेको छैन। तर इन्डियन बजारमा जुन भेरिएन्टवाला लन्च हुँदैछ त्यसमा चाहिँ दुईवटा 5G ब्यान्ड चाहिँ हामीले देख्न मिल्दैछ। पावर एफिसियन्सी पनि एकदमै कमालको देख्न मिल्छ भने Adreno 642L को चाहिँ GPU देख्न मिल्छ। CPU को बारेमा कुरा गर्ने हो भने Cryo 670 क्वाइट कोरवाला चाहिँ CPU देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यो प्रोसेसरको बारेमा कुरा गर्ने हो र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको चाहिँ हामीले देख्न मिल्नेछ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौँ र जुन प्राइसिङमा चाहिँ अरू कन्ट्रीमा लन्च हुँदैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै बवाल रहेको छ। भने र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबभन्दा हाइलाइटेड फिचर भनेको नै यसको क्यामेरा रहेको छ। पछाडिपट्टि हामीले 4 क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 64 MP, सेकेन्ड क्यामेरा 12 MP अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 5 MP एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 32 MP देख्न मिल्छ र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको रहेको छ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS, जो एकदमै कमालको कुरा हुन जान्छ। 1080 पिक्सलको पनि भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, 3.5 mm हेडफोन ज्याक देख्न मिल्छ। र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमेटी भयो, गाइरोस्कोप भयो, कम्पास भयो, अरू सानातिना फिचर सेन्सरहरू सबै हामीले देख्न मिल्छ, जो Samsung कम्पनीको तर्फबाट हामीलाई जे जति पनि देख्न मिल्छ सबै यसमा हामीले देख्न मिल्छ। भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ, तर चार्जरलाई लिएर भने अहिले कुनै कन्फर्म चाहिँ भएको छैन। 25W या त 32W मध्ये चाहिँ एउटा चाहिँ हामीले देख्न मिल्नेछ भने USB टाइप सी बोर्डका साथ। ओभरअलमा हेर्ने भने ब्याट्री ब्याकअप चाहिँ अलिकति डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने Samsung कम्पनीका स्मार्टफोनहरू हेर्ने हो भने चाहिँ 7000 mAh का ब्याट्रीसम्म आइसकेका छन्। भनेपछि यो चाहिँ अलिकति नर्मल हो जस्तो चाहिँ लाग्यो। कमसेकम 5000 mAh ब्याट्री दिएको भए चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्थ्यो। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, 6GB + 128GB र 8GB + 128GB का साथ चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले प्राइसिङ पनि लिक भएको छैन, तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने इन्डियन बजारमा चाहिँ लगभग यसको बेस भेरिएन्ट चाहिँ 30-32 हजारको चाहिँ एक्सपेक्ट गरिएको छ। भनेपछि अब त्यसलाई कन्भर्ट गर्ने हो भने हाम्रो नेपाली बजारमा चाहिँ Samsung A सिरिजका स्मार्टफोनहरू चाहिँ ग्लोबल भेरिएन्ट मात्र लन्च हुने भएको कारणले चाहिँ अलिकति सस्तो पनि हुनसक्छ। लगभग हामीले 40-50 हजारको बिचमा चाहिँ यो स्मार्टफोनलाई देख्न मिल्नेछ। सो गाइज यही थियो Samsung Galaxy A52s 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 50Kमा आयो भने चाहिँ OnePlus Nord 2 र Poco F3 GTसँग चाहिँ टक्कर गर्न सक्ने सम्भावना चाहिँ रहेको छ, किनभने यसको ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने र Samsungको ब्रान्ड
ब्रांड वैल्यू हेने वाले एकदम कमाल को स्मार्टफोन रहेक मैं पर्सनल रूप में एकदम कमाल को लगे ये स्मार्टफोन रजूर भी स्मार्टफोन लति एक्साइटेड हो सैमसंग A52S 5G को कतिजना वेट करें बस्तर तो कमेंट कर यदि आज को भिडियो मन पे भिडियो लाइक करें तलपटी देखना सकूँ रातो बटन तेल तीस चैनल सब्सक्राइब कर साथ में रहकर नोटिफिकेशन बेल आइकन दबा अल नोटिफिकेशन अन कर ताकि मैं जी नया नया भिडियो अपलोड करूँ सभी भाग पैला नोटिफिकेशन हजार मिलने।